So hello guys, welcome back to my new video again. And आज चाहिँ म तपाईहरुलाई हाबिबी को ट्युटोरियल दिन गइरहेको छु एन्ड तपाईहरुलाई XML चाहिँ मेरो डिस्क्रिप्सनमा मिल्ने छ। डिस्क्रिप्सनबाट XML लाई डाउनलोड गर्नुहोस् र त्यसपछि ALIGHTMOTION मा XML फाइललाई इम्पोर्ट गर्नुहोस्। र XML फाइलहरुलाई इम्पोर्ट गर्न आउँदैन अथवा एररहरु आइरहेको छ भने मेरो पुरानो भिडियो हेरेर त्यहाँबाट तपाईहरुले सिक्न पनि सक्नुहुन्छ। सो त्यसपछि तपाईहरुकोमा यस्तो खालको एउटा XML खुल्नेछ र फोटो भिडियो लेखेको त्यो जुन लेयर छ फर्स्ट लेयर त्यस त्यहाँनिर चाहिँ तपाईहरुले भिडियो पनि हाल्न सक्नुहुन्छ फोटो पनि हाल्न सक्नुहुन्छ। सो यहाँनिर फोटो हाल्नको लागि चाहिँ त्यहाँ क्लिक गर्नुहोस् र कलर फिल्डबाट त्यहाँ साइडमा गएर क्लिक गरेर फोटो हाल्नुहोस् र यहाँनिर तपाईहरुले टिकटकको 9:16 रेशियोमा फोटोहरु हाल्नुपर्ने हुन्छ र भिडियो हाल्दाखेरि पनि 9:16 रेशियोकै भिडियोहरु हाल्नुहोस्। सहनी हमें सजा है हम हैं बाजारों के सबकी नजर यहाँ है हर चीज राज। अब तपाईहरुले देख्न सक्नुभएको त्यो डबल लेयर दुईटा लेयर भएको ठाउँमा चाहिँ सेम फोटो हाल्नुपर्ने हुन्छ। त्यस अगाडिको भन्दा अर्कै फोटो हाल्नुपर्ने हुन्छ त्यसको पनि 9:16 मा हाल्नुपर्ने हुन्छ र मैले पनि यहाँ टिकटकमै हालेको फोटोलाई हाल्न गइरहेको छु। तपाईहरुले पनि त्यहाँनिर आफ्नो चोइसमा जुन मन पर्छ त्यो फोटो हाल्न सक्नुहुन्छ तर फोटोको रेशियो चाहिँ 9:16 हुनुपर्छ। र माथिको लेयरमा पनि तपाईले तलको लेयरको जस्तै गरी एउटै फोटो हाल्नुपर्ने हुन्छ र यहाँबाट जति पनि आउने पछाडिको लेयरहरु सबैमा एउटै फोटोहरु हाल्नुपर्ने हुन्छ। ऐसी जिंदगी हम छिप छिपाए हम नहाए हम नहाए ऐसी जी छिप छिपाए ऐसी जी हम न पाए। यति गरिसकेपछि फेरि डबल लेयर हुन्छ। त्यो डबल लेयरदेखि चाहिँ फेरि तपाईहरुले अर्को 9:16 रेशियोमा अर्को फोटो हाल्नुपर्ने हुन्छ। र तपाईहरुले माथिको लेयरमा पनि अघिको जस्तै गरी फेरि फोटो सेम हाल्नुपर्ने हुन्छ र यहाँदेखि आउने पछाडी आउने सबै लेयरहरुमा डबल लेयर आउनुभन्दा अगाडिको लेयरहरु सबैमा तपाईहरुले एउटै फोटो हाल्नुपर्ने हुन्छ जसको चाहिँ रेशियो 9:16 हुनुपर्छ। र यो 9:16 रेशियो भएन भने चाहिँ फोटोहरु खुम्चिने गर्छ जसले गर्दा भिडियो अलिकति राम्रो बनिँदैन। सो सकेसम्म फोटोहरु चाहिँ 9:16 मै बनाएर अथवा अगाडि नै रेडी गरेर राख्नुपर्ने हुन्छ। एन्ड यहाँनिर फेरि दुईटा लेयर आइसकेको छ र यहाँनिर पनि अगाडिको जस्तै गरेर तपाईहरुले फोटो हाल्नुपर्ने हुन्छ र यहाँनिर चाहिँ अगाडिको लेयरहरुमा जस्तो सेम फोटो नहाल्नुहोस् हैन। फोटो चाहिँ सेम हुनु भएन तर रेशियो चाहिँ 9:16 नै हुनुपर्छ। एन्ड तपाईहरुले यो फोटो आफ्नो यहाँनिर मन चोइस गरेर हैन मन परेको आफुलाई कुन राम्रो लाग्छ त्यो फोटो हाल्न सक्नुहुन्छ। एन्ड यही लेयरमा जस्तै गरेर माथिको लेयरमा पनि सेम फोटो हाल्नुहोस् र यसै गरी अन्तिमको एउटा लेयरलाई छोडेर चाहिँ हैन त्यो चाहिँ एउटा कलर ग्रेडिङको लेयर हो त्यसलाई छोडेर चाहिँ के रे अरु सबै लेयरहरुमा चाहिँ फोटो हाल्नुपर्ने हुन्छ। सो मैले भोइस ओभर गरिन एन्ड नयाँले लाइक कमेन्ट एन्ड सब्स्क्राइब गरेर च्यानलमा जोडिनु होला। सहनी हमें सजा है हम हैं बाजारों के सबकी नजर यहाँ है हर चीज राज है अब है जो है वो समा है तुम रह सकी र तपाईहरुले अन्तिमको लेयरलाई त्यतिकै छोड्दिनु होला र यति गरिसकेपछि हाम्रो भिडियो रेडी भइसकेछ र तपाईहरुले भिडियोलाई हेर्न पनि सक्नुहुन्छ। एन्ड हाम्रो भिडियो यो मोबाइलमा सुरुमा यहाँ ALIGHTMOTIOनमा हल्का ल्याग गरे पनि भिडियोलाई एक्सपोर्ट गरिसकेपछि यो ल्याग गर्दैन। सो तपाईहरुले भिडियो देख्न सक्नुहुन्छ। हाम्रो भिडियो रेडी भइसकेको छ र तपाईहरुले जुन यो अगाडिको लेयरको भिडियो देख्नु पनि त्यसमा चाहिँ आफ्नो तपाईले फोटो नराखेर भिडियोलाई पनि राख्न सक्नुहुन्छ जस्तै गेमको फ्री फायरहरुको पबजीको क्लिपहरु राख्न सक्नुहुन्छ हैन। एन्ड हाम्रो भिडियो यस्तो भइसकेको छ र तपाईहरुलाई त्यसपछि एक्सपोर्ट गर्नुपर्ने हुन्छ। सो एक्सपोर्ट गर्नलाई सेटिङको साइडको रहेको बटनमा क्लिक गर्नुहोस् र यहाँबाट तपाईहरुले भिडियो क्वालिटी बढाउन सक्नुहुन्छ तर मैले 720 मै गरे।
एन्ड तलको क्वालिटीलाई फुल गरिदिनुहोस् र एक्सपोर्ट गरिदिनुहोस् र यो एक्सपोर्ट चाहिँ अलिकति टाइम लाग्छ यो चाहिँ डिभाइसमा पनि भर पर्छ सो तपाईलाई भिडियो के कस्तो लाग्यो लाइक गरिदिनु होला कमेन्ट गरिदिनु होला एन्ड आजको लागि यति नै फेरि पनि नयाँ भिडियोमा भेट्नेछौँ थ्याङ्क यू फर वाचिङ एन्ड बाई